आगामी 26 जुन 2022 को दिन सम्पन्न हुन लागिरहेको जीटीए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुलबिजनबारी गोक समष्टिबाट मोहन छेत्रीलाई पार्टीले प्रार्थी घोषणा गरेको छ। आज बिजनबारीमा पत्रकारहरूसित बातचित गर्दै छेत्रीले भागो प्रमो अध्यक्ष अनित थापाको कुशल नेतृत्वलाई स्वीकार गरेको तथा पार्टीको सिद्धान्तलाई बिजनबारीवासीले रुचाएको बताए। यसुसले आफूले विजय हासिल गरेको खण्डमा बिजनबारीको विभिन्न विभागीय कार्यालयहरूमा रिक्त रहेको पदहरूमा नियुक्त गर्ने वचन पनि दिएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष केन्द्रीय कमिटिका अध्यक्ष श्रीमान अनित थापाज्यूले जुन आशा भरोसा गरेर म प्रति पार्टीको टिकट उम्मेदवारको रूपमा मलाई चयन गर्नुभयो, सर्वप्रथम त उहाँलाई म मेरोबाट हार्दिक धन्यवाद पक्राउँदछु। र जहाँसम्म लाग्छ पुल बिजनबारी समष्टिले नयाँ सोच नयाँ विचार राखेर नै अहिलेको वर्तमान स्थितिलाई नियालेर हेर्दाखेरि सबैजना युप्रति नै जागरुकता र रुचि रहेको हामीलाई अनुभव भइरहेको छ। हजुर, तपाईँको जनतापट्टि कति आशावादी हुन्छ? जनता अब जनता जनार्दन हो, उहाँ सर्वोपरि भगवान नै हो। उहाँपट्टि हामी यही आशा राखेका छौँ कि उहाँले हामीलाई अवश्य नै एकपल्ट हामीलाई मौका दिन्छ उहाँहरूको सेवा गर्नको निम्ति, र उहाँहरूले नै उहाँहरूकै सोचाइमा उहाँहरूकै दिशानिर्देशमा आज म एउटा उम्मेदवारको रूपमा खडा भएको छु। भविष्यमा तपाईँले सभासद् है र पद हासिल गऱ्यो भने है, र सर्वप्रथम यहाँको जनताको लागि के गर्नुहुन्छ? सर्वप्रथम त यो बिजनबारी फुलबजार चैनपुरे यो एउटा यस्तो ऐतिहासिक जग्गा हो जहाँबाट दार्जिलिङको राजनीतिक सुरु हुन्थ्यो पहिला। यो बिजनबारी यस्तो जग्गा हो जहाँ भूतपूर्व बङ्गालको चिफ मिनिस्टर ज्योति बसु बुद्धदेव भट्टाचार्य आउनुभएको यो जग्गा। यहाँनिर दार्जिलिङको राजनीति गर्नुभन्दा अगाडि पहिला देवप्रकाश राई उहाँहरूले यहाँ आएर राजनीति यहाँबाट हेरेर गएर दार्जिलिङ गएर राजनीति गर्थे है, र अहिले यो यस्तो जग्गा हो हामीले यो जग्गालाई फेरि पनि त्यो गरिमामा ल्याउनुको लागि अठोट प्रयास गरिरहेका छौँ। र यो पुल बिजनबारीमा हामीले यो सोचेको छौँ कि अब यहाँ विभिन्न प्रकारको समस्या छ, शिक्षाको समस्या छ, हस्पिटलको समस्या छ, दिनदिनै यो बजार बढ्दै जाँदैछ, यो एउटा ठुलो बजार भएर जाँदैछ, यहाँनिर मैला फ्याँक्ने जग्गा छैन, र यहाँनिर राम्रोसँग नाला झोडाको बनिएको छैन, र हामीले यो सबै समस्यालाई हेरेर हामी यो निवारण गर्ने गर्छ। बेरोजगारको विषयमा हाम्रो यही भनाइ छ, हेर्नुहोस् बेरोजगार दिनदिनै बढ्दै जाँदैछ, यहाँ मात्र होइन हाम्रो दार्जिलिङभरि नै जिटिए क्षेत्रभरि नै बेरोजगार बढ्दै जाँदैछ। त यो बेरोजगार पहिलाको जति नजानेर पहिलाको जुन प्रकारले शासन गर्यो त्यसको एउटा नतिजा पनि हो, भाइ भतिजावाद, आफ्नै मतले चेप्ने, आफ्नै मतले मात्रै गरोस् भन्ने एउटा। अब यहाँ हेर्नुहोस् नोकरी आउँछ आफ्नोलाई मात्रै गराउँछ, एउटा गरिबको घरमा के प्रकारले चल्दैछ त्यसलाई यादै गर्दैन। हामी चाहन्छौँ जसको जसले जस्तो एबिलिटी छ त्यो प्रकारले काम पाउनुपर्छ, पढेको छ मा हाम्रो यहाँको भाइ बहिनीहरू पलायन हुँदैछ, बाहिर विदेश जाँदैछ, दिल्ली बम्बई के अरे बेङ्गलोरतिर काम गर्नु जाँदैछ, तर त्यसको लागि हामीले के सोच्दैछौँ भने यहाँ पनि उहाँहरूको लागि केही जस्तै रोजगारको अवसर जस्तै होमस्टेहरू है उहाँहरूको लागि खोल्ने एउटा हामीले सरकारबाट के सहुलियत उहाँहरूलाई हामी दिन सक्छौँ, उहाँहरूलाई लोन दिएर पो हुन्छ कि पढेको भाइ बहिनीहरूलाई, त्यो प्रकारले हामीले उहाँहरूलाई पनि सोचेको छौँ। अन्तमा जाँदै जाँदै है, र तपाईँको एउटा आज यात्रा अझै बाँकी नै छ है, र यहाँको समष्टिको तपाईँको समष्टिहरूलाई के मेसेज दिन चाहनुहुन्छ? म मेरो पुल बिजनबारी गोक समष्टिको सम्पूर्ण जनतालाई यो आह्वान गर्न चाहन्छु, यो मेसेज दिन चाहन्छु कि एकपल्ट हामीलाई पनि हेर्नुहोस्, हामीलाई मौका दिनुहोस्,
हामी यही क्षेत्रको यही कुल बिजनबारी समष्टिको हामी एउटा छोरा हौँ र म उहाँलाई उहाँ त उहाँहरूलाई सपोर्ट समस्त क्षेत्रवासीले यही आह्वान गर्छु कि एकपल्ट हामीलाई हेर्नु मौका दिनुहोस् सबैलाई तपाईँले मौका दिनु एकपल्ट हामीलाई हेर्नुहोस् हामीले गर्न सक्छौँ सक्दैनौँ फेरि पाँच वर्षपछि पनि त्यसको नतिजा तपाईँले गर्नु सक्नुहुन्छ हामीले काम गरेनौँ भने अब आगामी पाँच वर्ष बादमा फेरि तपाईँले हामीलाई फेरि फ्याँक्न सक्नुहुन्छ तर हामीले राम्रो काम गर्यौँ भने तपाईँको आशीर्वाद सधैँ हामीले पाउँछौँ भन्ने आशा पनि राख्दछौँ।